अनि हजुरलाई थाहा भएकै कुरो हो 2082 साल चैत 1 गते संक्रान्ति छन् नि त्यो दिन पापमोचन एकादशी पनि परेका छन्। यो एकादशीमा हजुरले जानेर या अनजानमा गरेका सबै पापहरू मोचन गर्ने सफा सुगर गर्ने भन्छन् नि त्यस्तै सबै पापहरूलाई एकमुष्ट सफा गर्ने दिन भनेको चैत 1 गते पापमोचन एकादशीको दिन हो। सबै पापहरूबाट एकैचोटि छुटकारा दिलाउने एकादशी नै पापमोचन एकादशी हुन्। जय श्रीमन्नारायण। राधे राधे। सबैजना आरामै हुनुहुन्छ होला नि हैन। यो एकादशीमा हजुरहरू व्रत बस्नुपर्छ। व्रत बस्नुभयो भने सबै पाप त नष्ट हुन्छन् नै। हजुरका सानादेखि ठुला पाप पनि भगवानले क्षमा पनि गरिदिनुहुनेछ के है। बिहानै उठेर गङ्गामा गएर स्नान गर्नुहोस्। अब गङ्गा जान सकिँदैन, गङ्गा अलि टाढा छन् भने घरमै जौ तिलानी हालेर पानीमा हालेर स्नान गर्नुहोस्, नुहाउनुहोस्, चोखो वस्त्र फेर्नुहोस्, तुलसीको मोठमा पूजा गर्नुहोस्। महाप्रसाद जननी सर्वसौभाग्यवर्धिनी आदि व्याधि हरानी नित्यं तुलसीत्यं नमोस्तुते। ओम तुलसीत्यं नमोस्तुते भनेर तुलसीलाई पूजा गर्नुहोस्, जल चढाउनुहोस्, पानी चढाउनुहोस् है। यति गरिसकेपछि घरमा तपाईहरूले सधैँ नित्य कर्म पूजा गर्ने पञ्चजन्य देवताहरू हुनुहुन्छ नि, वहाँ गएर पञ्चजन्य देवताहरूको पनि पूजा गर्नुहोस्, शालिग्रामको पूजा गर्नुहोस्, शङ्ख घण्ट बजाउनुहोस् अनि व्रत बस्नुहोस्। यो दिन अन्न त खाँदै नखानुहोस् है। पानी दुध फलफुल फलाहार गर्नुहोस्। अझ सक्नुहुन्छ भने त केही पनि नखानुहोस्, सकिँदैन भने मात्र खानुहोस् है। अनि बुढाबुढी बिरामी औषधि सेवन गरिरहनुभएका गर्भवती तथा सुत्केरी कसैले पनि भोकै बस्नु पर्दैन। उहाँहरूले त्यो दिन पाप मोचन एकादशीको दिन विष्णु भगवानलाई सम्झिँदा मात्र नि पुग्छ। सम्झिन चाहिँ पर्यो है। सम्झिए मात्र पनि उहाँहरूले जानी नजानी गरेको पापहरू नष्ट हुन्छ है। बेलुका साँझ परेपछि तुलसीको मोठमा दियो बाल्नुहोस्। नमो भवतु कल्याणारोग्यं सुख सम्पद सर्व दुःख पाप विनाशाय दीप ज्योति नमोस्तुते। ओम दीप नारायणाय नमो नमः भनेर हात जोड्नुहोस्। त्यस पछाडि जलहरू चढाउनु भयो तपाईँले बिहानै, अहिले त्यहाँ फेरि पूजा गर्नुभयो तुलसीको मोठमा। त्यस्तै गरेर फेरि गएर आफ्नो पञ्चजन्य देवताहरूको पूजा गर्ने कोठामा गएर आरती गर्नुहोस्। आरती गरेपछि प्रसादहरू सबैलाई बाँड्नुहोस् है। विष्णु भगवानको भजन कीर्तन गर्नुहोस्। त्यही क्षण त्यही दिनदेखि नै हजुरको घर परिवार, हजुरको सुख शान्ति मिल्नेछ। एकदम हजुरले सोचे भन्दा पनि राम्रोसँग जिन्दगी चल्नेछ। जय श्रीमन्नारायण। राधे राधे। सबैजनाले यही अनुसार गर्नुहोस्। तर अन्न फलाहार चाहिँ नगर्नुहोस् भनेको अन्न चाहिँ नखानुहोस् है। सकेसम्म अन्न चाहिँ खाँदै नखानुहोस्। अब हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, जोडिँदै जानुहोस् है। ज्ञान गुणका कुराहरू आउनेछन्। ल हस् त।